देशभरका विभिन्न दलित र मुस्लिम समुदायका 280 जना छात्र छात्रालाई प्री डिप्लोमा तह र 280 जनालाई डिप्लोमा प्रमाणपत्र तहमा निशुल्क अध्ययनका लागि विशेष प्राविधिक शिक्षा छात्रवृत्ति कार्यक्रममा भर्ना प्रक्रियाका लागि आवेदन फारम भर्ने बारे अत्यन्त जरुरी सूचना। यो सूचना अझै विस्तृतमा जान्नको लागि चाहिँ हाम्रो भिडियोको अन्त्यसम्म रहनु होला र आजको भिडियो चाहिँ हामी तपाईहरुलाई चाहिँ एकदम ध्यानपूर्वक तरिकाले चाहिँ तपाईहरु मार्फत यस भिडियोमा चाहिँ प्रस्तुत गर्ने छौ र भिडियो सुरु गर्न भन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला र यस्तै अन्य जानकारीहरुको लागि चाहिँ सधैं एक्टिभ रहनु होला। आउनुहोस् साथीहरु ढिला नगरिकन म आजको यस भिडियोलाई चाहिँ सुरु गर्ने छु। पक्कै पनि तपाईहरुले चाहिँ थाहा पाइ सक्नु भयो होला आजको भिडियो चाहिँ के सम्बन्धी रहेको छ भनेर। हजुर, आजको भिडियोमा चाहिँ यस भिडियोमा चाहिँ हामी विशेष छात्रवृत्ति सम्बन्धी सूचना लिएर उपस्थित भएका छौँ होइन। र यस विशेष छात्रवृत्ति कार्यक्रममा चाहिँ देशभरका विभिन्न होइन विभिन्न दलित र मुस्लिम समुदायका 280 जना छात्र छात्राहरूलाई प्री डिप्लोमा तह र 280 जनालाई चाहिँ डिप्लोमा तथा प्रमाणपत्र तहमा चाहिँ निशुल्क अध्ययनको लागि चाहिँ यो स्पेसल स्कलरसिप सम्बन्धी यो कार्यक्रम खुलाइएको छ होइन। भर्ना सम्बन्धी चाहिँ यो आवेदन फर्म खुलाएको छ र यो सूचना हाम्रो चाहिँ भाद्र 17 गते चाहिँ प्रकाशित रहेको छ र सिटिभिटीले चाहिँ यो आखिरी यो सूचनामा चाहिँ के अझै के थप जानकारी गराएको छ त भनेर म तपाईँहरूलाई चाहिँ यस भिडियोमा चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ आफूलाई इम्पोर्टेन्ट लाग्ने हिसाबले चाहिँ तपाईँलाई चाहिँ म यस भिडियो मार्फत जानकारी गराउनेछु र भिडियो चाहिँ तपाईँले स्किप नगरिकन हेर्नु होला किनकि यस भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ तपाईँले लागेको जिज्ञासा सम्बन्धी पनि बताउन सक्नेछु होइन। तपाईँलाई कतै जिज्ञासा उठ्न सक्ला होइन, त्यो रहेको हुनाले चाहिँ तपाईँ चाहिँ भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला। सुरुमा चाहिँ अब तपाईँहरूलाई चाहिँ मैले भनिहालेँ होइन, देशभरका विभिन्न दलित र मुस्लिम समुदाय भनेर भनेपछि अब तपाईँलाई चाहिँ डिप्लोमा तह अनि चाहिँ तपाईँको चाहिँ प्री डिप्लोमा तह अब यहाँ तपाईँको चाहिँ कस्तो रहेको छ भनेर डिप्लोमा र प्री डिप्लोमा तहमा चाहिँ अनि प्रमाणपत्र तहमा चाहिँ 280 जनालाई चाहिँ निशुल्क होइन फ्रीमा चाहिँ अध्ययन गर्नको लागि चाहिँ यो विशेष स्कलरसिप स्पेसल स्कलरसिप भनेर भन्छ त्यस सम्बन्धी चाहिँ भर्नाको लागि चाहिँ आवेदन फारम भर्ने भनेर सूचना निकालेको थियो होइन। अब जस अन्तर्गत चाहिँ अब तपाईँको चाहिँ के रहेको छ अब कार्यक्रम प्री डिप्लोमा अनि डिप्लोमा होइन डिप्लोमा लेभलतिर चाहिँ तपाईँको चाहिँ कुन कुन कोटाहरू रहेको छ र के केमा रहेको छ त भनेर म तपाईँलाई यस भिडियोमा चाहिँ जानकारी गराउँछु। म तपाईँलाई चाहिँ यस भिडियोमा चाहिँ कार्यक्रम र प्रदेश होइन यो प्रवेश सम्बन्धी जानकारी गराउनेछु होइन। तर तपाईँलाई चाहिँ कति कोटाहरू रहेको छ त भनेर अलिकति भन्न सम्भव नहोला, त्यही पनि म तपाईँलाई यस भिडियो मार्फत जानकारी गराउनेछु र भिडियो लामो हुन सक्नेछ, त्यो भएको हुनाले चाहिँ तपाईँले चाहिँ धैर्यका साथ यो भिडियो चाहिँ हेर्नुहोला। सुरुमा म तपाईँहरूलाई चाहिँ हाम्रो प्री डिप्लोमा तहतर्फ बताउनेछु। प्री डिप्लोमा तहमा चाहिँ तपाईँको चाहिँ मैले भनेअनुसार विभिन्न दलित मुस्लिम होइन तपाईँलाई थाहा नै छ मैले भनिसकेँ अघि नै। र अब यहाँ कार्यक्रमहरू प्री डिप्लोमा तहको चाहिँ कार्यक्रमहरू चाहिँ के रहेको छ भनेर म तपाईँलाई चाहिँ यहाँ बताउनेछु। सुरुमा चाहिँ हाम्रो रहेको छ प्री डिप्लोमा इन एग्रिकल्चर होइन, यो लाइफ स्टक प्रोडक्सन र एनिमल हेल्थ भनेर रहेको छ। यसमा चाहिँ तपाईँको 40 कोटा रहेको छ जम्मा जम्मी होइन, यो चाहिँ दलित मुस्लिम विभिन्न गरेर चाहिँ 40 कोटा रहेको छ। अनि चाहिँ अब यहाँ प्रदेशअनुसार पनि बताइएको छ होइन। अब म तपाईँलाई चाहिँ यो अहिले विस्तृतमा तपाईँलाई जानकारी गराउनेछु, म कोटाहरू कुल कोटा जम्मा बताउनेछु तपाईँलाई चाहिँ यस भिडियो मार्फत चाहिँ। प्री डिप्लोमा इन मेकानिकल इन्जिनियरिङमा चाहिँ 40 कोटा रहेको छ, त्यसै गरी प्री डिप्लोमा इन सिभिल इन्जिनियरिङमा 40, त्यसै गरी प्री डिप्लोमा इन सिभिल इन्जिनियरिङ, प्री डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ, प्री डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ, प्री डिप्लोमा इन प्लान्ट साइन्स, प्री डिप्लोमा इन सिभिल इन्जिनियरिङ, यस सबैमा चाहिँ 40 कोटा रहेको छ। जम्मा जम्मी गरेर चाहिँ 280 भएको छ। त्यसै गरी चाहिँ हाम्रो डिप्लोमा प्रमाणपत्र तहमा पनि कोटाहरू चाहिँ 40 रहेको छ। अब प्रोग्रामहरू चाहिँ डिप्लोमा इन सिभिल इन्फर्मेसन टेक्नोलोजी, डिप्लोमा इन एग्रिकल्चर होइन यस्तै रहेको छन्। अब तपाईँहरूलाई चाहिँ म थप
आवश्यक हुने चाहिँ जानकारी मात्र गराउने छु। र त्यसैगरी चाहिँ म तपाईँलाई चाहिँ अब यस अर्को आवश्यक हुने चाहिँ पोइन्ट भनेको चाहिँ तपाईँलाई चाहिँ न्यूनतम योग्यता होइन, तपाईँको क्वालिफिकेसन चाहिँ कति हुनुपर्नेछ होइन, आवश्यक कति हुनुपर्नेछ त भनेर म तपाईँलाई यहाँ बताउनेछु। अब सुरुमा रहेको छ तपाईँको चाहिँ प्री डिप्लोमा तहको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ तपाईँको अक्षर अङ्क पद्धति लागू हुन पूर्वका प्रवेशिका परीक्षाको हकमा एसएलसी वा सो सोरेको परीक्षा उत्तीर्ण होइन, अब तपाईँको चाहिँ यो ग्रेडिङ सिस्टम जुन रहेको छ ग्रेडिङ सिस्टम त्यो लागु हुनुभन्दा पहिल्यैको एसएलसीको एसएलसीमा चाहिँ जुन पर्सेन्टेज तरी होइन पर्सेन्टेजको हिसाबले चाहिँ पास हुन् भइन्थ्यो त्यो हिसाबको एसएलसी पास गर्नुभएको छ होइन, पर्सेन्टेजमा तपाईँको नतिजाहरू रहेको छ भने चाहिँ उत्तीर्ण गरेको हुनुहुन्छ भने चाहिँ त्यस हिसाबले पनि तपाईँको यसमा चाहिँ तपाईँले फर्म भर्न पाउनुहुनेछ होइन। अनि त्यसै गरी चाहिँ अब तपाईँको अक्षर अङ्क पद्धतिको नतिजाको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा वा एसएससी परीक्षामा न्यूनतम ई ग्रेड प्राप्त होइन, तपाईँको चाहिँ अब ग्रेडिङ सिस्टमको हकमा चाहिँ तपाईँको चाहिँ अब मिनिमम ई ग्रेड आएको छ भने चाहिँ होइन त्यस्तो विद्यार्थीहरूले पनि भर्न पाउनुभयो होइन। अब अर्को रहेको छ डिप्लोमा प्रमाणपत्र तहको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता, मैले माथि भनेको चाहिँ प्री डिप्लोमा तहको रहेको थियो तर अब चाहिँ डिप्लोमा प्रमाणपत्र तहकोमा चाहिँ के आवश्यक न्यूनतम शैक्षिक आवश्यक रहेको छ त भनेर म तपाईँलाई बताउने छु। सुरुमा चाहिँ म तपाईँलाई बताउने छु ग्रेडिङ सिस्टम लागु हुनुभन्दा पहिलाको चाहिँ हकमा चाहिँ होइन त्यो केसमा चाहिँ तपाईँको चाहिँ एजुकेसनल क्वालिफिकेसन के हुनुपर्नेछ त, मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ अब तपाईँले कम्पलसरी म्याथ इङ्ग्लिस र साइन्स विषय लिएर चाहिँ एसएलसी पास गरेको हुनु पऱ्यो होइन, अनि त्यस्तै चाहिँ अब तपाईँको पछि परीक्षा उत्तीर्ण वा परिषद वा त्रिभुवन विश्वविद्यालयबाट यस बमोजिम सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसीको कुनै कुल पूर्णाङ्क कर्मश 68.33 र 66.37% अङ्क प्राप्त गरी उत्तीर्ण भएको पनि हुनु पऱ्यो। अब यहाँ चाहिँ तपाईँले के तपाईँको आवश्यक रह्यो भन्दा होइन डिप्लोमा तथा प्रमाणपत्र तहको लागि चाहिँ तपाईँले चाहिँ एसएलसी पास गरेको हुनु पऱ्यो जस अन्तर्गत चाहिँ तपाईँको चाहिँ कम्पलसरी म्याथ इङ्ग्लिस र साइन्स हुनुपर्नेछ होइन, त्यो लिएर चाहिँ तपाईँ पास एसएलसी पास गरेको हुनुपर्नेछ र अनि अन्य कुनै अब तपाईँले परिषदबाट या त अब त्रिभुवन विश्वविद्यालयबाट चाहिँ तपाईँले प्राविधिक एसएलसी पास गर्नुभएको छ भने त्यसको चाहिँ कुन पूर्णाङ्कमा चाहिँ तपाईँको 68.33 र 66.37% होइन पर्सेन्टेज आएको चाहिँ हुनुपर्नेछ। त्यसै गरी अक्षर अङ्क पद्धतिको नतिजाको हकमा होइन अब जब तपाईँहरू चाहिँ ग्रेडिङ सिस्टम लागु भएदेखि होइन अब ग्रेडिङ सिस्टमवाला चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ होइन, अब तपाईँको ग्रेडिङ सिस्टम आएको छ भने चाहिँ अब तपाईँले कति ग्रेड लिएको हुनुपर्नेछ त त्यो यो पढ्नको लागि चाहिँ भनेर म तपाईँलाई यहाँ बताउनेछु। सुरुमा रहेको छ मान्यता प्राप्त होइन, मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका वा एससिई परीक्षा तपाईँको कम्पलसरी म्याथ र साइन्समा चाहिँ मिनिमम सी ग्रेड र इङ्ग्लिस विषयमा चाहिँ तपाईँको मिनिमम डी प्लस ग्रेड प्राप्त हुनुपर्नेछ होइन, मिनिमम तपाईँको त्यति भयो भने चाहिँ तपाईँलाई चाहिँ यो डिप्लोमा तहको प्रमाणपत्र तहको चाहिँ डिप्लोमा इन इन्फर्मेसन टेक्नोलोजी, डिप्लोमा इन सिभिल इन्जिनियरिङ, डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ र डिप्लोमा इन हाइड्रो पावर इन्जिनियरिङ यो विषय चाहिँ तपाईँले लिन पाउनुहुनेछ। त्यसै गरी डिप्लोमा इन एग्रिकल्चर प्लान्ट साइन्सको लागि चाहिँ तपाईँले के गर्नुपर्नेछ तपाईँको कति आउनुपर्नेछ भन्दा तपाईँको चाहिँ कम्पलसरी म्याथ होइन इङ्ग्लिस र साइन्समध्ये चाहिँ कुनै दुईवटा विषयमा न्यूनतम दुईवटा विषयमा चाहिँ मिनिमम सी ग्रेड आउनुपर्नेछ र कुनै एक विषयमा चाहिँ तपाईँको डी प्लस आएको छ भने पनि तपाईँले चाहिँ त्यहाँ सिबी यो डिप्लोमा इन एग्रिकल्चर प्लान्ट साइन्स चाहिँ पढ्न पाउनुहुनेछ। अनि तपाईँले फारम अब तपाईँलाई लाग्न सक्छ फारम चाहिँ कहाँ बुझाउने कुन स्थानमा बुझाउने भनेर लाग्न सक्छ होइन, अब परीक्षार्थीहरूले आफ्नो स्थायी बसोबास भएको प्रदेशबाट मात्र आवेदन फारम भर्नुपर्ने छ होइन, अब तपाईँको चाहिँ स्थायी बसोबास जहाँ बसिराख्नु भएको छ त्यहाँ चाहिँ तपाईँको नजिकै कुनै संस्था रहेको छ भने चाहिँ होइन तपाईँले जुन जहाँ पढिराख्नु भएको छ र जहाँ बसिराख्नु भएको छ त्यहीँबाट चाहिँ तपाईँले फारम भर्नुपर्नेछ होइन, र आवेदन फारम अब साथ चाहिँ तपाईँले आवेदन फारम भर्नको लागि चाहिँ के कागजातहरू पेस गर्नुपर्नेछ भनेर चाहिँ म तपाईँलाई यहाँ बताउनेछु पोइन्ट अनुसार।
फार्म साथ पेश गर्नुपर्ने प्रमाण पत्र परीक्षार्थीले स्वयंले प्रमाणित गरी सूची बमोजिम पेश गर्नुपर्नेछ। आवेदन फारममा उल्लेख गर्नुपर्ने कुरा उल्लेख नगरी आवश्यक कागजात पेश गरेमा परीक्षार्थीको फार्म रद्द हुनेछ। त्यसै गरी यहाँ क नम्बरमा भनेको छ, नागरिकताको प्रमाण पत्र वा नेपाली नागरिक हो भने प्रमाणित हुने नाबालिग वा जन्म दर्ताको प्रमाण पत्रको प्रमाणित प्रतिलिपि दलितले राष्ट्रिय दलित आयोग सम्बन्धित जिल्ला प्रशासन कार्यालय पालिका कार्यालयबाट प्रमाणित गरिएको प्रमाण पत्र वा दलित परिचय पत्रको प्रमाणित प्रतिलिपि। त्यसै गरी विभिन्न वर्ग समूहबाट आवेदन फारम भर्नेहरूले माथि उल्लेखित 22 वटा समूहले जिल्ला प्रशासन कार्यालय पालिकाबाट जारी भएको प्रमाण पत्रको प्रमाणित प्रतिलिपि। मुस्लिमहरूले राष्ट्रिय मुस्लिम आयोग वा सम्बन्धित जिल्ला प्रशासन कार्यालय पालिकाको मुस्लिम हो भने प्रमाणित गरिदिएको पत्रको प्रतिलिपि। एसई प्राविधिक एसएलसी अथवा प्री डिप्लोमा उत्तीर्ण गरेको मार्कसिट चारेरिट प्रमाणित प्रमाणपत्रहरूको प्रमाणित प्रतिलिपि र कक्षा 8 को जिल्ला पालिका स्तरीय परीक्षाको लब्धाङ्क पत्रको प्रतिलिपि। 29 महिने प्राविधिक एसएलसीको हकमा टेस्ट परीक्षाको लब्धाङ्क पत्र। 2077 सालमा एसई उत्तीर्ण गरेका आवेदकहरूको हकमा विद्यालयको शारीरिक प्रमाणपत्र वा एसईको प्रवेश पत्रको प्रतिलिपि। अनि माइग्रेसन र समक्षता पत्रको प्रमाणित प्रतिलिपि नेपाल सरकारको एसई बोर्ड बाहेक अन्य बोर्डबाट उत्तीर्णहरूका हकमा आवश्यक पर्ने। स्पष्ट मुखाकृति देखिने हालसालै खिचिएको पासपोर्ट साइजको फोटो जुन चाहिँ 35x45 mmको हुनुपर्नेछ, 3 प्रति फोटो चाहिन्छ। बसाइ सराईको हकमा सूचना प्रकाशन भएको मितिभन्दा 6 महिना अगाडि बसाइ सराई गरेको स्थानीय निकायको पत्र अनिवार्य रूपमा पेस गर्नुपर्नेछ। र तपाईँले थाहा पाइसक्नुभयो होला यहाँ तपाईँले चाहिने आवश्यक कागजपत्र के रहेको छ होइन। तपाईँले चाहिँ फारम भर्नु बेला चाहिँ स्वयंले अब मैले भरेको हुँ भनेर चाहिँ तपाईँले यहाँ माथि चाहिँ प्रमाणित गर्नुपर्नेछ फारम भर्दा चाहिँ होइन। त्यो फारम भर्दा चाहिँ तपाईँले आवश्यक कागजपत्र त्यहाँ चाहिँ उल्लेख गर्नु भएन भने तपाईँको फारम चाहिँ रद्द हुनेछ। त्यसै गरी नागरिकता तपाईँ नागरिकता बुझाउनु पर्नेछ, नागरिकताको प्रमाणपत्र होइन प्रतिलिपि भए हुन्छ, नेपाली नागरिकता हुनुपर्नेछ। त्यसै गरी दलितको केसमा चाहिँ तपाईँले राष्ट्रिय दलित आयोग या जिल्लाबाट या त गाउँपालिकाबाट चाहिँ म दलित हो भनेर प्रमाणित गरेको प्रमाणपत्र प्रतिलिपि बुझाउनु पर्नेछ। विभिन्नको हकमा पनि तपाईँको त्यही नगरपालिका जिल्लाबाट होइन गाउँपालिकाबाट चाहिँ आफ्नो प्रमाणित प्रतिलिपि। अनि मुस्लिमहरूको हकमा पनि राष्ट्रिय मुस्लिम आयोग वा त सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट या त गाउँपालिकाबाट चाहिँ प्रमाणित गरिएको पत्रको प्रतिलिपि हुनुपर्नेछ। त्यसै गरी एसएलसीको होइन एसएलसीको प्राविधिक एसएलसी र प्री डिप्लोमा उत्तीर्ण गरेको अब मार्कसिट चाहिन्छ तपाईँलाई चाहिँ होइन, मार्कसिट पेस गर्नुपर्नेछ। शारीरिक होइन तपाईँको ट्रान्सक्रिप्ट सर्टिफिकेट, क्यारेक्टर सर्टिफिकेटको फोटोकपी र त्यसै गरी चाहिँ क्लास 8 को चाहिँ तपाईँको जिल्ला स्टडी होइन डिस्ट्रिक्ट लेभल एक्जामिनेसनको चाहिँ प्रमाणपत्र जुन लब्धाङ्क पत्र भन्छ त्यसलाई चाहिँ प्रतिलिपि, त्यसको प्रतिलिपि हुनुपर्नेछ। र यदि तपाईँले 29 महिने प्राविधिक एसएलसीको हकमा होइन पास गर्नुभएको छ भने चाहिँ त्यसको पनि तपाईँको टेस्ट परीक्षाको लब्धाङ्क पत्र बुझाउनु पर्नेछ। त्यसै गरी 2077 सालमा एसएससी उत्तीर्ण गरेका आवेदकहरूको हकमा चाहिँ विद्यालयको चारित्र प्रमाणपत्र वा एसएससीको प्रवेश पत्रको प्रतिलिपि भए पनि हुन्छ 2077 सालको है। त्यसै गरी तपाईँले माइग्रेसन र समक्षता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि बुझाउनु पर्नेछ। यदि तपाईँहरू चाहिँ नेपाल सरकारको एसई बोर्डभन्दा अन्य कुनै बोर्डबाट चाहिँ परीक्षा दिएर चाहिँ उत्तीर्ण गर्नुभएको छ भने चाहिँ त्यस्तो हकमा चाहिँ तपाईँले माइग्रेसन र समक्षता प्रमाणपत्र प्रतिलिपि चाहिँ बुझाउनु पर्नेछ। र त्यसै गरी तपाईँले यहाँ चाहिँ 3 वटा फोटो बुझाउनु पर्नेछ, पासपोर्ट साइजको फोटो जुन चाहिँ तपाईँको मुखाकृति देखिने गरी। र यदि तपाईँहरू बसाइ सराई गर्नुभएको छ भने चाहिँ बसाइ सराई यो सूचनाभन्दा होइन यो सूचना जुन 17 गते प्रकाशित भएको छ यो सूचनाभन्दा 6 महिना अगाडि तपाईँ बसाइ गरेको कागज हुनुपर्नेछ। तपाईँले चाहिँ कागज चाहिँ पेस गर्नुपर्नेछ। र त्यसै गरी अब तपाईँले चाहिँ अझै जान्नुपर्ने होइन जानकारी के रहेको छ भन्दा तपाईँलाई लाग्न सक्ला फारम भर्ने मिति कहिलेसम्म रहेको छ र फारम बुझाउने कहाँ हो होइन, फारमको
तपाईँको चाहिँ शुल्क कति लाग्नेछ भनेर पनि तपाईँको जिज्ञासा रहन सक्ला होइन। म तपाईँलाई चाहिँ यस जिज्ञासाको चाहिँ यहीँ यहीँ तपाईँलाई बताउने छु। र अर्को पोइन्टमा रहेको छ, फारम भर्ने मिति चाहिँ कहिलेसम्म रहेको छ भन्दा, तपाईँको फारम वितरण मिति होइन, फारम तपाईँले चाहिँ कहिलेसम्म पाउनुहुन्छ भन्दा भाद्र 17 गतेदेखि बिहिबार होइन, भाद्र 17 गते बिहिबारदेखि चाहिँ तपाईँले चाहिँ फारम बुझाउने अन्तिम मिति, तपाईँको चाहिँ कहिलेसम्म अन्तिम मिति छ भन्दा असोजको 6 गतेसम्म होइन, असोजको 6 गते अर्थात् बुधबारसम्म चाहिँ तपाईँको चाहिँ फारम बुझाउने अन्तिम मिति रहेको छ। त्यो रहेको हुनाले चाहिँ तपाईँले छिटोभन्दा छिटो आफ्नो नजिकको शिक्षण संस्थामा होइन, सिटिबिटीसँग आबद्ध रहेको शिक्षण संस्थामा गएर चाहिँ फारम लिन सक्नुहुनेछ। अब फारम तपाईँले होइन पाइने र बुझाउने स्थानहरू, अब तपाईँले फारमहरू चाहिँ कहाँ कहाँ कुन कुन तपाईँको संस्थामा पाउनेछ होइन, कहाँ गएर लिन सक्नुहुनेछ भन्दा तपाईँलाई लाग्न सक्ला होइन, म तपाईँलाई चाहिँ प्रदेश अनुसार बताउने छु। प्रदेश अनुसार चाहिँ तपाईँले फारमहरू कहाँ कहाँ कुन कुन ठाउँमा गएर चाहिँ कुन कार्यालयमा गएर चाहिँ तपाईँले चाहिँ लिन सक्नुहुनेछ भनेर म बताउनेछु यस भिडियोमा चाहिँ। सुरुमा रहेको छ प्रदेश नम्बर 1 होइन, प्रदेश नम्बर 1 का आवेदकहरूका लागि, अब प्रदेश नम्बर 1 तपाईँले भर्दै हुनुहुन्छ भने तपाईँले फारम चाहिँ कहाँबाट लिन सक्नुहुनेछ, जहाँबाट लिनुभएको छ र फारम भरेर चाहिँ तपाईँले त्यहीँ बुझाउनु पर्नेछ। जस्तै प्रदेश नम्बर 1 का आवेदकहरूले चाहिँ प्रदेश यो परिषद प्रदेश कार्यालय प्रदेश नम्बर 1 इटरी सुनसरीमा रहेको छ होइन, त्यहाँ गएर चाहिँ तपाईँले फारम भर्नुपर्नेछ। त्यस्तै अर्को उत्तरपानी प्राविधिक शिक्षालय भनेर रहेको छ, उत्तरपानी धनकुटामा होइन, इटरी सुनसरी र उत्तरपानी धनकुटा दुई ठाउँमा गएर चाहिँ तपाईँले आफ्नो फारम लिन सक्नुहुन्छ र बुझाउन पनि सक्नुहुनेछ प्रदेश नम्बर 1 को आवेदकहरूले। त्यसै गरी प्रदेश नम्बर 2 का आवेदकहरूले चाहिँ परिषद प्रदेश कार्यालय प्रदेश नम्बर 2 जनकपुर धाम धनुषाबाट, त्यसै गरी लहान प्राविधिक शिक्षालय लहान सिराबाट निर्मल लामा बहु प्राविधिक शिक्षालय खैरमारा महोत्तरीबाट, जयकिशन बहु प्राविधिक शिक्षालय धररी रौतहटबाट, त्यसै गरी बागमती प्रदेशका आवेदकहरूले चाहिँ कहाँ गएर फारमहरू लिन सक्नुहुनेछ भनेर म तपाईँलाई यहाँ पनि बताउनेछु। परिषद प्रदेश कार्यालय प्रदेश नम्बर 3 हेटौडा मकवानपुरबाट, दिवाकर स्मृति बहुप्राविधिक शिक्षालय माटी चितवनबाट, शङ्खरापुर बहुप्राविधिक शिक्षालय शङ्खरापुर काठमाडौँबाट, पनौती प्राविधिक शिक्षालय पनौती काभ्रेबाट, त्यसै गरी परिषद परीक्षा नियन्त्रक कार्यालय सानोथिमी भक्तपुरबाट, त्यसै गरी गण्डकी प्रदेशका आवेदकहरूले चाहिँ परिषद गण्डकी प्रदेश कार्यालय माले पाटन पोखरा कास्कीबाट, तनहुँ प्राविधिक शिक्षालय विवाद तनहुँबाट, गोर्खा बहु प्राविधिक शिक्षालय पालुङटार गोर्खाबाट, अन्नपूर्ण बहु प्राविधिक शिक्षालय टिकुर पोखरी कास्कीबाट, किसान प्राविधिक तथा व्यावसायिक शिक्षालय चापाकोट सिङ्जाबाट, अनि लुम्बिनी प्रदेशका आवेदकहरूले चाहिँ कहाँबाट बुझ्न सक्नुहुनेछ भन्दा परिषद लुम्बिनी प्रदेश कार्यालय नयाँ गाउँ बुटोलबाट होइन, बुटोल रूपन्देहीबाट, भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज बाँकेबाट, त्यसै गरी कर्णाली प्रदेशका आवेदकहरूले चाहिँ परिषद कार्य कर्णाली प्रदेश कार्यालय वीरेन्द्रनगर सुर्खेतबाट, शहीद नेत्रलाल अभागी बहुप्राविधिक शिक्षालय खलङ्गा सल्यानबाट, त्यसै गरी सुदूरपश्चिम प्रदेशका आवेदकहरूको लागि चाहिँ परिषद सुदूरपश्चिम प्रदेश कार्यालय धनगढी कैलालीबाट, भीमदत्त बहुप्राविधिक शिक्षालय पाटन पैटरीबाट, र तपाईँले चाहिँ सबै प्रदेशबाट चाहिँ कहाँ कहाँबाट आफ्नो लिन सक्नुहुनेछ भनेर चाहिँ तपाईँले बुझिसक्नुभयो होला होइन, थाहा पाइसक्नुभयो, तपाईँले चाहिँ अब कन्फ्युजनहरू छैन होला। त्यसै गरी चाहिँ अब म तपाईँलाई चाहिँ यस भिडियोमा चाहिँ तपाईँको चाहिँ प्रवेश यो अब शुल्क तपाईँले कति तिर्नुपर्नेछ भनेर म तपाईँलाई चाहिँ यहाँ बताउने छु होइन। अब तपाईँले चाहिँ आवेदन फारम होइन बुझाउने स्थान तोकिएको शिक्षण संस्था कार्यालयहरूमा चाहिँ अब तपाईँले आवेदन फारमहरू बुझाउनु पर्नेछ होइन, तपाईँले फारम भरिसकेपछि बुझाउने पनि जहाँबाट लिनुभएको थियो त्यहीँ बुझाउनु पर्नेछ। र अब तपाईँलाई चाहिँ लाग्न सक्ला अब कति शुल्क चाहिँ हामीहरूले चाहिँ तिर्नुपर्नेछ भनेर जस्तो तपाईँको प्रश्न उठ्न सक्ला होइन। प्रवेश परीक्षाबाट मुख्य परीक्षार्थीको रूपमा सिफारिस भई टोकिएको शिक्षण संस्थामा भर्ना भई परिषद रजिस्ट्रेसन कायम भएका विद्यार्थीहरूलाई चाहिँ निर्वाह भत्ता बापत प्रति महिना रु
पैँतिस सय यातायात खर्च बापत प्रति वर्ष रु 1500 र पोसाक खर्च बापत प्रति रु 2500 तथा प्रशिक्षक अवधिभरका लागि निशुल्क छात्रावासको व्यवस्था गरिनेछ। तपाईँलाई चाहिँ यो भनेको चाहिँ तपाईँले तिर्नुपर्ने होइन है, यहाँ चाहिँ कन्फ्युजन नहुनु होला। तपाईँलाई चाहिँ यो मैले पहिल्यै सूचनामा भनिसकेको थिएँ, स्पेसल स्कलरसिप फुल फ्री भनेर होइन, यो चाहिँ पुरा निशुल्क रहेको छ। तपाईँले यसमा चाहिँ आवेदन दिनको लागि चाहिँ कुनै पैसा तिर्नु पर्दैन, यो चाहिँ निशुल्क तपाईँले बुझाउनु पर्नेछ। र यहाँ भनेको यो भनेको भत्ता भनेको चाहिँ तपाईँहरूले पाउनुहुनेछ होइन। विद्यार्थीलाई चाहिँ के केमा भत्ता दिइनेछ त भनेर यहाँ तपाईँलाई जानकारी गराएको छु मैले। यहाँ चाहिँ तपाईँले विद्यार्थीहरूलाई चाहिँ निर्वाह भत्ता होइन, निर्वाह भत्ता बाहेक तपाईँले प्रति महिना चाहिँ 3500 पाउनुहुनेछ। र त्यसै गरी तपाईँको यातायात खर्च होइन, तपाईँको यातायात खर्च जुन लाग्नेछ त्यसको पनि तपाईँले प्रति वर्ष रु 1500 पाउनुहुन्छ। यो चाहिँ वर्ष रहेको छ र निर्वाह भत्ता चाहिँ तपाईँको प्रति महिना चाहिँ 3500 रहेको छ। त्यसै गरी अब पोसाक खर्च प्रति वर्ष चाहिँ रु 2500 पाउनुहुनेछ होइन, जुन तपाईँ अब आफ्नो पोसाक सिलाउनुहुन्छ, अब कलेजहरू विद्यालय होइन शिक्षण संस्थामा पढ्नुहुन्छ त्यहाँ तपाईँको पोसाक हुनेछ। र पोसाकको लागि चाहिँ प्रति वर्ष चाहिँ 2500 प्रदान गरिनेछ, यो चाहिँ तपाईँको निशुल्क रहेको छ। त्यसै गरी चाहिँ अब अवधिभर होइन, जुन प्रशिक्षण अवधिभरका लागि चाहिँ तपाईँले निशुल्क छात्रावासको व्यवस्था पनि पाउनुहुनेछ। अब यस परिसरबाट चाहिँ प्रदान गरिएका छात्रवृत्ति प्राप्त गरी भर्ना भए अध्ययनरत विद्यार्थीहरूले चाहिँ यस बमोजिमको छात्रवृत्तिमा चाहिँ आवेदन फारम भर्न पाउने छैनन्, त्यो चाहिँ बुझ्नु होला। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि अब यस परिसरबाट प्रदान गरिएका छात्रवृत्ति प्राप्त गरी भर्ना भए अध्ययनरत विद्यार्थीहरूले चाहिँ यस बमोजिमको छात्रवृत्तिमा चाहिँ आवेदन फारम चाहिँ भर्न पाउने छैन। मैले माथि जुन बताएको थिएँ होइन, जुन भत्ताहरू पाउनेछन् त्यो चाहिँ सबैले पाउँदैनन्। त्यो पाउने भनेको चाहिँ तपाईँको प्रवेश परीक्षाबाट चाहिँ मुख्य परीक्षार्थीको रूपमा होइन, मेन परीक्षार्थी जुन मेनको रूपमा चाहिँ सिफारिस भएको थियो नि, जुन मैले गएको केही हप्ता अगाडि मैले भिडियो अपलोड गरेको थिएँ जसमा चाहिँ मैले तपाईँहरूले चाहिँ त्यो मेरिट लिस्टमा चाहिँ मेन र फुल पेइङ भनेर यसरी चाहिँ तोकिएको थियो, लिस्ट बनाएको थियो, जुन मेन लिस्टमा नाम परेको छ उनीहरूले चाहिँ यो भत्ताहरू चाहिँ पाउनेछन्, सबैले चाहिँ पाउने छैनन्, त्यो चाहिँ बुझ्नु होला होइन। अब पक्कै पनि तपाईँले चाहिँ हाम्रो यस भिडियो मार्फत चाहिँ एकदमै थाहा पाउनुपर्ने जानकारीहरू चाहिँ पाइसक्नुभयो होला होइन। र अझै केही जिज्ञासाहरू छ भने चाहिँ हाम्रो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्ट रिप्लाई गर्नेछु, या त तपाईँलाई कमेन्ट रिप्लाई गरेर तपाईँको कौतलतालाई शान्त गर्नेछु, या त म तपाईँलाई चाहिँ छुट्टै अलग्गै भिडियो बनाएर चाहिँ तपाईँको चाहिँ कौतलतालाई शान्त गर्नेछु होइन। आजको भिडियोमा चाहिँ म यति नै होइन, तपाईँलाई चाहिँ जानकारीको लागि चाहिँ म तत्पर रहनेछु होइन, हाम्रो भिडियोमा चाहिँ एक्टिभ, हाम्रो च्यानलमा एक्टिभ रहनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।